नेकपा एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीले स्थापना भएको 3 वर्षसम्ममा पनि आफ्नो औचित्य पुष्टि गर्न सकेको छैन। पार्टी स्थापना भएको वर्ष दिन पनि नपुग्दै एकीकृत समाजवादीमा भविष्य नदेखेर नेता कार्यकर्ताहरू पुरानै पार्टी एमालेमा फर्किन सुरु गरिसकेका थिए। पार्टी छोड्ने र एमालेमा फर्किने क्रम झन बढ्दै गएको छ। पार्टीको भविष्य नदेखेर समूहगत अथवा एक्ला एक्लै पार्टी छोड्ने र एमालेमा फर्किने नेता कार्यकर्ताहरूको संख्या बाक्लै छ। यता नेकपा एमाले पनि एकीकृत समाजवादीका सबै नेताहरूलाई एमालेमै फर्काउने र अध्यक्ष माधव नेपाललाई एक्ल्याउने रणनीतिमा छ। त्यसो त पार्टीभित्रकै नेता कार्यकर्ताहरू नेतृत्वप्रति सन्तुष्ट नहुनु र पार्टीलाई फुटाउन ठुला पार्टीहरू समेत लागि परेको हुँदा अध्यक्ष नेपाललाई पार्टी जोगाउन मुस्किल पर्दै गएको छ। पार्टीको भर्खरै सम्पन्न 10औं महाधिवेशनबाटै नेताहरूले माधव नेपालको विकल्प खोजिसकेका थिए। यता प्रतिनिधि सभामा जम्मा 10 सिटको नेतृत्व गरिरहेको एकीकृत समाजवादीका सांसदहरूलाई समेत एमालेमै गाभ्ने दाउमा एमाले छ। पार्टीका सांसद प्रेम आले किसान श्रेष्ठहरू अध्यक्ष नेपालसँग सन्तुष्ट छैनन्। आले त पार्टीको महाधिवेशन नै बहिष्कार गरेर नयाँ विकल्पको खोजीमा छन्। यसअघि पनि पार्टीका 6 जना भन्दा बढी सांसदहरू अन्य दलका नेताहरूसँग संवादमा रहेको चर्चा आएको थियो। पार्टी फुट्ने डरले अध्यक्ष नेपाललाई सताइरहेको छ। पार्टीको बिहिबार बसेको केन्द्रीय कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध चलखेल र षड्यन्त्र सुरु गरिएको बताएका छन्। उनले यसबारेमा चनाखो भएर बस्न समेत नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। अब यो षड्यन्त्रमा चाहिँ नि आफ्नो शक्ति विस्तार गर्न चाहने र नीति विचार सिद्धान्तलाई स्पष्ट रूपमा जनतालाई चाहिँ नि जनताको बिचमा राखेर जनताको मन जित्ने भन्दा पनि जाल झेलेर षड्यन्त्र गरेर आफूलाई शक्ति बनाउन चाहने तत्त्वहरू राजनीतिक पार्टीहरू त्यो काममा चाहिँ नि जुति नै रहेका छन् र उहाँहरूले जतिसुकै त्यो चाहिँ नि चाहना गरे पनि त्यो चाहना चाहिँ नि पुरा हुँदैन। हाम्रो पार्टी एकताबद्ध छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्री बनेका छन् भने ओलीले सत्ताको आडमा पार्टी फुटाइदिने चिन्ता नेपाललाई परेको छ। उनले यसअघि पनि ओलीले आफूहरूको पार्टी फुटाइदिने षड्यन्त्र गरेको आरोप लगाउँदै आएका थिए। ओली प्रधानमन्त्री बनेपछि सत्ताबाट हट्नु परेको र बार्गेनिङ पावर समेत हटेपछि माधव नेपालको चिन्ता बढेको छ भने उनले अनेक शंका व्यक्त गरिरहेका छन्। एमालेका नेताहरूले समेत माधव नेपालहरूको च्याखे थाप्ने राजनीति अब सकिएको बताइसकेका छन्। नेपालहरूको संसदको एउटा गणित देखाएर जे बार्गेनिङ गरेर सरकार आजै ढालिदिन्छु भोलि ढालिदिन्छु भनेर जे बार्गेनिङ गर्दै हुन्थ्यो, दोकान व्यवसाय चलाउँदै हुनुहुन्थ्यो, माधव नेपालको दोकान समाप्त भयो, माधव नेपालजीहरूको ढोका बन्द हुने भयो, व्यवसाय बन्द हुने भएपछि यो उहाँले एउटा चाहिँ यो प्रतिशोधपूर्ण अभिव्यक्ति हो उहाँको। यो नेकपा एमाले भन्दा भिन्न भएर देखाउने अठोट लिएर माधव नेपालले 2078 भदौ 9 एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। तर यो अवधिमा पार्टी एमाले भन्दा भिन्न भएर देखाउनु त कता हो कता, पार्टीलाई जोगाउन समेत हम्मी हम्मी पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।